हनुमन्ते नदी सरसफाई अभियान अन्तर्गत हाल साप्ताहिक रूपमा विभिन्न सरसफाइका कार्यक्रमहरू पनि सञ्चालन भइरहेको छ। आदरणीय स्वामी श्री हरिदासजीद्वारा गठित डिभाइन युथ क्लब नेपाल पनि हनुमन्ते नदी सरसफाई अभियानको प्रारम्भदेखि नै यस कार्यमा संलग्न रहँदै आएको छ। यसै क्रममा गत असार 23 गते डिभाइन युथ क्लब नेपालका युवाहरूले यस अभियानसँग सम्बन्धित विभिन्न निकायहरूसँग हातेमालो गर्दै चुनदेवी भक्तपुर स्थित अर्निको राजमार्ग वरपर सरसफाई गरे। यसै गरी गत असार 23 गते नै डिभाइन युथ क्लब नेपाल गुल्मीका सदस्यहरूले गौ सेवा कार्यक्रमको आयोजना गरी रेसुङ्गा क्षेत्र स्थित गौशालामा संरक्षित गाई बाछाहरूलाई खुवाउनका लागि त्यस क्षेत्रभित्र डाले घाँसका साथै विभिन्न जातका बिरुवाहरू रोपेका छन्। कार्यक्रमको शुभारम्भ रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भुषालले गर्नुभएको थियो। डिभाइन युथ क्लबका साथीहरूले आजभन्दा पहिले पनि गौशालाका लागि ज्यादै महत्त्वपूर्ण काम गर्नुभएको थियो। पहिले हरिदासजीले पनि गौशाला व्यवस्थाका लागि 50,000 बराबरको रकम उपलब्ध गराएर जानुभएको हो। अहिले पटक पटक डिभाइन युथ क्लबका साथीहरूले जुन प्रकारले यो गाईको सेवा गर्नुभएको छ, कृष्णलाई खुसी गराउनका निमित्त गाईको सेवा गर्नुपर्छ भन्ने जुन उद्घोष हाम्रो धार्मिक परम्परामा छ, त्यसअनुसार यिनीहरूले गरेकोमा हृदयदेखि धन्यवाद दिँदै यो युथ क्लबले रचनात्मक काम गर्न सक्ने र उन्नति र प्रगति गरोस्, यही शुभकामना म यहाँहरूलाई दिन चाहन्छु। अनि यिनी यत्रा भाइ बहिनीहरूले जुन आज यो गौशाला आएर जुन वृक्षारोपण जुन लाग्नुभएको छ उहाँहरू बिरुवा ल्याएर उहाँहरूलाई धेरै मेरो व्यक्तिगत तर्फदेखि र नगरपालिकाको तर्फदेखि मैले धेरै धन्यवाद र बधाई दिन चाहेँ। डिभाइन युथ क्लबले जुन यो गरेको सराहनीय काम छ र सबै युवाहरूले र साना भाइ बहिनीले उहाँहरूकै सिकेर हामी सबै यसमा लाग्ने र सबै युवाहरूलाई एकदम परीक्षण गरेर सल्लाह प्रेरणा हामी दिनुपर्छ।